सुदूर मुसाएरा। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकन बटन थिच्न नबिर्सनुहोला। शब्द र स्रष्टाको सङ्गम, यो हो सुदूर मुसाएरा। नमस्कार। शब्द र स्रष्टाको सङ्गम सुदूर मुसाएराको हामी 16औं श्रृङ्खलामा छौँ। आज हामी गजलकार नुवाकोट हाल अस्ट्रेलियाबाट गजलकार ईश्वर पौडेलजीलाई प्रस्तुत गर्नेछौँ। त्यसै गरी रुकुमबाट गजलकार सुभाष गौतमजीलाई प्रस्तुत गर्नेछौँ। प्रस्तुत गर्नुभन्दा पहिला म कार्यक्रममा दुवैजना सर्जक स्रष्टाहरूलाई जोड्न चाहन्छु। ईश्वर पौडेलजी, स्वागत छ। हुन्छ, धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्ण यो सुदूर मुसाएराको पेज हेरिरहनु हुने सम्पूर्ण दर्शक सर्जकहरूप्रति हार्दिक आभार छु। मदन प्यासेज्यू, सुदूर मुसाएरा परिवारप्रति हार्दिक धन्यवाद। नमस्ते मधु सर, सबैलाई नमस्ते। हेरेर बस्नुभएका सबैलाई नमस्ते मधु, सबैलाई धन्यवाद। हेरेर बस्नुभएका सबैलाई, सुदूर मुसाएरा परिवारलाई विशेष धन्यवाद। ईश्वरजी, अहिले अस्ट्रेलियाको अवस्था कस्तो छ बताइदिनु न। अब अस्ट्रेलियाको सन्दर्भमा कुरा गर्नुपर्दा अलिकति लकडाउन चाहिँ खुकुलो गरिएका छन्। अहिले हालसालै त्यति कोरोना भाइरसको केसहरू नदेखिएको कारणले अहिले यो विश्वमा भइरहेको विषम परिस्थितिको यो जुन असर यो इकोनोमिक क्षेत्रमा यो आर्थिक मन्दीहरूको त छँदै नै छँदैछ। तर केही खुकुलो चाहिँ भएको छ, अलिकति जीवनयापन चाहिँ केही सहज भएको हामीले अनुभव गरेका छौँ। तर रोजगारीहरू चाहिँ अझै पनि सुचारू भएका छैनन्। बसी बसाइ चलिरहेको छ, यस्तै नै छ। सुभाषजी, कस्तो छ अवस्था अहिले तपाईँतिर? अहिले हाम्रो त हामी लगभग गाउँमा नै छौँ। हाम्रोमा त्यस्तो प्रभाव चाहिँ छैन। त्यस घर जान चाहिँ पाइएन होइन, लकडाउनले गर्दा। बसी बसाउ कोठीमा बस्ने। यो लकडाउन अवधिमा कतिको गजल पुर्याउनु भयो? यो लकडाउनको टाइममा खासै लेख्ने चाहिँ भएको छैन, सुन्ने काम चाहिँ लगभग भएको छ। अब अरू काम पनि छैन होइन, सुनेर बस्ने। 2-4 वटा चाहिँ लकडाउनको टाइममा पनि लेखियो। बा हिँड्नु भयो निधारमा तमसुक राखेर, बा हिँड्नु भयो निधारमा तमसुक राखेर, म हिँडेँ आँखामा यो मुलुक राखेर, म हिँडेँ आँखामा यो मुलुक राखेर, बा हिँड्नु भयो निधारमा तमसुक राखेर। यसरी कहिल्यै शान्ति आउँदैन भन्दै, यसरी कहिल्यै शान्ति आउँदैन भन्दै, भाइ हिँडिदियो काँधमा बन्दुक राखेर।
भाइ हिँडिदियो काँधमा बन्दुक राखेर, बा हिँड्नुभयो निधारमा तमसुक राखेर, म हिँडेँ आँखामा यो मुलुक राखेर, मात्रै मेरी आमा हिँड्छिन् यो संसारभरि, मात्र मेरी आमा हिँड्छिन् यो संसारभरि, मात्र मेरी आमा हिँड्छिन् यो संसारभरि, खुसीका लागि अनुहार भावुक राखेर, खुसीका लागि अनुहार भावुक राखेर, बा हिँड्नुभयो निधारमा तमसुक राखेर, म हिँडेँ आँखामा यो मुलुक राखेर। मैले गजलकार ईश्वर पौडेलजीका गजलका 3 शेर साभार गरेँ। हामी वाचनको गजल वाचनलाई 3 चरणमा चाहिँ वाचन गर्नेछौँ। पहिलो चरणमा 3, दोस्रो चरणमा 3, तेस्रो चरणमा 3 गरेर एकजना सर्जकका 9 गजल सुन्नेछौँ। पहिलो चरणका 3 गजल वाचन गरिदिन हुन गजलकार ईश्वर पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, फेरि पनि यो अवसरको लागि हार्दिक धन्यवाद। सुदूर मुसायरा परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। गजल मुसायरा परिवारलाई यतिखेर निकै सम्झिरहेको छु। त्यसै गरी साहित्य सङ्गम नुवाकोटलाई पनि सम्झिन चाहन्छु। मेरा गुरुहरू सबैजनाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो गजल सुरु गर्छु। गजल यसरी सुरु हुन्छ। यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ, घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ, घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ, एउटै होइन रहेछ संसार सम्झिरहन्छु। घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ, एउटै होइन रहेछ संसार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। यी लाखौँ युवाहरू यही सोचेर विदेशिए, यी लाखौँ युवाहरू यही सोचेर विदेशिए, यी लाखौँ युवाहरू यही सोचेर विदेशिए, फेरेला कि देशको मुहार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु। इमान गुमाएकाहरू नैतिकता हराएकाहरू, इमान गुमाएकाहरू नैतिकता हराएकाहरू, इमान गुमाएकाहरू नैतिकता हराएका हुन्, यिनै नैतिकता हराएकाहरू यिनै हुन् साथीका गद्दार सम्झिरहन्छु। यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। मेरो देशलाई चुडिनबाट बचाइदेऊ न ईश्वर। गजलको अन्तिम शेर। मेरो देशलाई चुडिनबाट बचाइदेऊ न ईश्वर, मेरो देशलाई चुडिनबाट बचाइदेऊ न ईश्वर, तिम्रै लीला छ अपरम्पार सम्झिरहन्छु। यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, तमसुकभित्र असुरक्षित घरबार सम्झिरहन्छु। धन्यवाद। पहिलो गजल वाचन गरेँ, म दोस्रो गजल वाचन गर्न जाँदैछु। हुन्छ, बिस्तारै वाचन गर्नु होला, नआतिएर एकदम खुलस्त एकदम समय छ हामीसँग प्रस्तुत। हस्, हुन्छ। रिस आफैमा शत्रु हो किन रिसाउँछौ, रिस आफैमा शत्रु हो किन रिसाउँछौ, रिस आफैमा शत्रु हो किन रिसाउँछौ, असर कसलाई बुझ जो किन रिसाउँछौ। रिस आफैमा शत्रु हो किन रिसाउँछौ, असर कसलाई बुझ जो किन रिसाउँछौ, अरूलाई होइन पहिला आफैलाई बुझ्नुपर्छ, अरूलाई होइन पहिला आफैलाई बुझ्नुपर्छ, अरूलाई होइन पहिला आफैलाई बुझ्नुपर्छ, को सही गलत को किन रिसाउँछौ, असर कसलाई बुझ जो किन रिसाउँछौ, यसै त हल्लाको पछि लाग्नु गलत हुन्छ, यसै त हल्लाको पछि लाग्नु गलत हुन्छ, यसै त हल्लाको पछि लाग्नु गलत हुन्छ, अर्का कुरा सुन्दै हो किन रिसाउँछौ, यसै त हल्लाको पछि लाग्नु गलत हुन्छ, अर्का कुरा सुन्दै हो किन रिसाउँछौ, असर कसलाई बुझ जो किन रिसाउँछौ, रिस आफैमा शत्रु हो किन रिसाउँछौ, तिमी हाँस्दा फुल हाँस्छ संसार हाँस्छ भने। गजलको अन्तिम शेर। तिमी हाँस्दा फुल हाँस्छ संसार हाँस्छ भने, तिमी हाँस्दा फुल हाँस्छ संसार हाँस्छ भने, नरिसाउ छोड्देऊ भो किन रिसाउँछौ, तिमी हाँस्दा फुल हाँस्छ संसार हाँस्छ भने, नरिसाउ छोड्देऊ भो किन रिसाउँछौ, रिस आफैमा शत्रु हो किन रिसाउँछौ, असर कसलाई बुझ जो किन रिसाउँछौ। धन्यवाद। दोस्रो गजल पनि मैले वाचन गरेँ। अब
अर्को गजल वाचन गर्न जाँदैछु म। पहिलो चरणको तेस्रो गजल। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। क्या बात। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। अचेलबा बैशाखी टेकेर दिनौ खेतबारी गर्छन्। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। अचेलबा बैशाखी टेकेर दिनौ खेतबारी गर्छन्। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। उता सिमानामा हाली मुहाली हतियारधारी गर्छन्। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। उता सिमानामा हाली मुहाली हतियारधारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुका। फेरि पनि नमस्कार सबैमा। लाइभ हेरेर मिठा प्रतिक्रिया दिनुहुने सबैमा नमस्कार। क्षमा चाहन्छौँ, विविध कारणवश लाइभ कटेछ। फेरि जोडिएका छौँ। हामी दोस्रो चरणमा प्रवेश भएका थियौँ। दोस्रो चरणका 3वटा गजल वाचनको लागि म ईश्वर पौडेलजीलाई अनुरोध गर्छु। हुन्छ, फेरि पनि नमस्कार सबैजनामा। यो लाइभ हेरेर बसिरहनु भएका सबैजनालाई म सिधै गजल सुरु गर्छु। ओके, गजल यसरी सुरु हुन्छ। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु। यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु। यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। रातो पखालेर मेरी आमालाई श्यामश्वेत गराइयो। शेर सुन्नु होला। रातो पखालेर मेरी आमालाई श्यामश्वेत गराइयो। रातो पखालेर मेरी आमालाई श्यामश्वेत गराइयो। यी क्रान्तिकारीहरूको चकचक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु। यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। मालिक तपाईँ पिजडामा सुगा सजाएर राख्नुहुन्छ। मालिक तपाईँ पिजडामा सुगा सजाएर राख्नुहुन्छ। मालिक तपाईँ पिजडामा सुगा सजाएर राख्नुहुन्छ। एक अबोध स्वतन्त्रताको बन्धक म चुपचाप हेरिरहेछु। मालिक तपाईँ पिजडामा सुगा सजाएर राख्नुहुन्छ। एक अबोध स्वतन्त्रताको बन्धक म चुपचाप हेरिरहेछु। यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। हतियार देखाउनेहरू नै हो सलाम खाँदै दरबार छिरेका। हतियार देखाउनेहरू नै हो सलाम खाँदै दरबार छिरेका। हतियार देखाउनेहरू नै हो सलाम खाँदै दरबार छिरेका। धिक्कारदै घर फर्किए लेखक म चुपचाप हेरिरहेछु। हतियार देखाउनेहरू नै हो सलाम खाँदै दरबार छिरेका। धिक्कारदै घर फर्किए लेखक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु। यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। धन्यवाद। पहिलो गजल सकेँ। अब दोस्रो गजलमा फेरि सुरु गरिहाल्छु। आफू नाङ्गिएर मलाई वस्त्र नदेखाऊ सुहाउँदैन तिमीलाई। अलिकति सरकारलाई व्यङ्ग्य गरिएर लेखेको गजल हो यो, समसामयिक परिवेशमाथि रहेर। आफू नाङ्गिएर मलाई वस्त्र नदेखाऊ सुहाउँदैन तिमीलाई।
आफू नाङ्गिएर मलाई वस्त्र नदेखाऊ सुहाउँदैन तिमीलाई, ए लाल सरकार कालो नलगाऊ सुहाउँदैन तिमीलाई। आफू नाङ्गिएर मलाई वस्त्र नदेखाऊ सुहाउँदैन तिमीलाई, ए लाल सरकार कालो नलगाऊ सुहाउँदैन तिमीलाई। पानी परिरहेको बेला बिस्कुन सुकाउन आउँछौ तिमी, पानी परिरहेको बेला बिस्कुन सुकाउन आउँछौ तिमी, पानी परिरहेको बेला बिस्कुन सुकाउन आउँछौ तिमी। भित्र नि याद थाहा थियो वो नसक सुकाऊ सुहाउँदैन तिमीलाई, ए लाल सरकार कालो नलगाऊ सुहाउँदैन तिमीलाई। खाना त सबैले खान्छन् कोही थोरै कोही धेरै, अलिकति भ्रष्टाचारतर्फ इङ्गित गर्न चाहे। खाना त सबैले खान्छन् कोही थोरै कोही धेरै, खाना त सबैले खान्छन् कोही थोरै कोही धेरै। लाली जान्छ मुखमै राख भो नचपाऊ सुहाउँदैन तिमीलाई। खाना त सबैले खान्छन् कोही थोरै कोही धेरै, लाली जान्छ मुखमै राख भो नचपाऊ सुहाउँदैन तिमीलाई, ए लाल सरकार कालो नलगाऊ सुहाउँदैन तिमीलाई। मैले व्यङ्ग्य गरेर लेखेको कहाँ बुझ्छौ र तिमीले, मैले व्यङ्ग्य गरेर लेखेको कहाँ बुझ्छौ र तिमीले, मैले व्यङ्ग्य गरेर लेखेको कहाँ बुझ्छौ र तिमीले। सिधा सिधा लेख्नेलाई भो नसमाऊ सुहाउँदैन तिमीलाई, ए लाल सरकार कालो नलगाऊ सुहाउँदैन तिमीलाई। मैले गल्ती गरेँ होला माफ गर्नुहोस् मेरो सरकार, गजलको अन्तिम शेर। मैले गल्ती गरेँ होला माफ गर्नुहोस् मेरो सरकार, मैले गल्ती गरेँ होला माफ गर्नुहोस् मेरो सरकार। बिचरा त्यो लोकतन्त्रलाई भो नगिजाऊ सुहाउँदैन तिमीलाई। मैले गल्ती गरेँ होला माफ गर्नुहोस् मेरो सरकार, बिचरा त्यो लोकतन्त्रलाई भो नगिजाऊ सुहाउँदैन तिमीलाई, ए लाल सरकार कालो नलगाऊ सुहाउँदैन तिमीलाई। आफू नाङ्गिएर मलाई वस्त्र नदेखाऊ सुहाउँदैन तिमीलाई। धेरै धेरै धन्यवाद। अब त्यसपछि म सिधै तेस्रो गजलतर्फ लाग्छु। यो गजलको विषयमा मैले अघि पनि अलिकति भूमिकाको सन्दर्भमा कुरा गरेँ थिएँ, डिस्कनेक्ट भएछ क्षमा चाहन्छु। फेरि पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। यो गजल चाहिँ हामीले गजल मुसायरा परिवारले अस्ट्रेलियाभरि रहेका 11 जना गजलकारहरूको संयुक्त गजल एल्बम 11 बजारमा ल्याउँदैछ। त्यो गजलमा समावेश रहेको यो गजल को अडियो चाहिँ हामीले केही साता अगाडि बुलबुल उज्यालो 90 नेटवर्कको बुलबुलमा पनि बजेको थियो। यो गजलमा चाहिँ स्वर तथा सङ्गीत चाहिँ राज सिग्देल दाजुको छ। यही गजललाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। खासै म गुनगुनाउन त जान्दिनँ, वाचन गर्छु। श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। दिनहरूमा त म निगरानी राखिदिउँला, दिनहरूमा त म निगरानी राखिदिउँला, दिनहरूमा त म निगरानी राखिदिउँला, विचार गर खतरनाक रात हुन सक्छ। दिनहरूमा त म निगरानी राखिदिउँला, विचार गर खतरनाक रात हुन सक्छ। श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। परेलीमा अलिकति गाजल कमी भएपछि, परेलीमा अलिकति गाजल कमी भएपछि, परेलीमा अलिकति गाजल कमी भएपछि दुनियाँलाई जिस्क्याउने बात हुन सक्छ। श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। केस छोडेर नजर आकाशतिर फर्काउँछौ, केस छोडेर नजर आकाशतिर फर्काउँछौ, केस छोडेर नजर आकाशतिर फर्काउँछौ। लजाएर बादलहरू बर्सात हुन सक्छ, श्रृङ्गार नगर आफैलाई घात हुन सक्छ, बजारभरि नजरहरूको जमात हुन सक्छ। धन्यवाद। मैले तेस्रो गजल पनि सकेँ मलनजी। हुन्छ, धन्यवाद। हामी दोस्रो चरणका 3वटा गजल वाचनको लागि म सुभाष गौतमजीलाई अनुरोध गर्छु। सुभाषजी। हजुर, फेरि पनि सबैजनालाई नमस्ते। म गजल नै सुरु गर्छु। मेरो खुसी आँसुमा दुःख हाँसोमा पनि देखिन सक्छ, मेरो खुसी आँसुमा दुःख हाँसोमा पनि देखिन सक्छ। सोचिरहन्छु सूर्य बिना पनि चन्द्रमा चम्किन सक्छ, मेरो खुसी आँसुमा दुःख हाँसोमा पनि देखिन सक्छ। सोचिरहन्छु सूर्य बिना पनि चन्द्रमा चम्किन सक्छ। आभारी हुने थिए मेरो जासुसी नगर्दिए उनीसँग, आभारी हुने थिए मेरो जासुसी नगर्दिए उनीसँग, आभारी हुने थिए मेरो
जासुसी नगर्दी उनीसँग मित्र तिम्रो जिब्रोकै कारण घाँटी पनि रेटिन सक्छ। मित्र तिम्रो जिब्रोकै कारण घाँटी पनि रेटिन सक्छ। मेरो खुसी आँसुमा दुःख आँसुमा पनि देखिन सक्छ। जन्ती होइन मलामी आउने शर्तमा छुटेका हामीहरू, जन्ती होइन मलामी आउने शर्तमा छुटेका हामीहरू, जन्ती होइन मलामी आउने शर्तमा छुटेका हामीहरू। याद गर्नु ऊ पनि सेतो लुगामै घाटमा भेटिन सक्छ। याद गर्नु ऊ पनि सेतो लुगामै घाटमा भेटिन सक्छ। मेरो खुसी आँसुमा पनि देखिन सक्छ। न्यायको तराजु बिगारेर यस्तोसम्म व्यापार हुन्छ कि, न्यायको तराजु बिगारेर यस्तोसम्म व्यापार हुन्छ कि, न्यायको तराजु बिगारेर यस्तोसम्म व्यापार हुन्छ कि। यहाँ त अचेल बलात्कारी पनि किनिन बेचिन सक्छ। यहाँ त अचेल बलात्कारी पनि किनिन बेचिन सक्छ। मेरो खुसी आँसुमा दुःख आँसुमा पनि देखिन सक्छ। उसको पनि मुटुको उपचार भट्टीमा सफल भएपछि, उसको पनि मुटुको उपचार भट्टीमा सफल भएपछि नासामा अनुसन्धान हुँदा विश्वमै खलबली मचिन सक्छ। नासामा अनुसन्धान हुँदा विश्वमै खलबली मचिन सक्छ। मेरो खुसी आँसुमा दुःख आँसुमा पनि देखिन सक्छ। खुसी भन्छु सूर्य बिना पनि चन्द्रमा चम्किन सक्छ। धन्यवाद। मैले पहिलो गजल सुना सके। म दोस्रो गजल सुनाउँछु अब। अझै लागिरहन्छ उसले जुन तारा देखाओस् भनेर, अझै लागिरहन्छ उसले जुन तारा देखाओस् भनेर, जुनेली रातमा एकपटक मेरो नजिक आओस् भनेर, अझै लागिरहन्छ उसले जुन तारा देखाओस् भनेर, जुनेली रातमा एकपटक मेरो नजिक आओस् भनेर। अचेल सधैँ सुत्दा सिरानी उल्टो राखेर सुत्ने गर्छु। अचेल सधैँ सुत्दा सिरानी उल्टो राखेर सुत्ने गर्छु। अचेल सधैँ सुत्दा सिरानी उल्टो राखेर सुत्ने गर्छु। निद्रामा सपनामा उसको याद नआओस् भनेर, निद्रामा सपनामा उसको याद नआओस् भनेर, अझै लागिरहन्छ उसले जुन तारा देखाओस् भनेर। म जातीयताको विरोधी हुँ थर हटाउन मन छ, म जातीयताको विरोधी हुँ थर हटाउन मन छ। नामले मात्रै हामी सबैको पहिचान बनाओस् भनेर, म जातीयताको विरोधी हुँ थर हटाउन मन छ। हामी सबैको नामले मात्र पहिचान बनाओस् भनेर, अझै लागिरहन्छ उसले जुन तारा देखाओस् भनेर, जुनेली रातमा एकपटक मेरो नजिक आओस् भनेर। सक्छौ भने संसारमा देश देवता भाषा एउटै बनाऊ, सक्छौ भने संसारमा देश देवता भाषा एउटै बनाऊ। अब म चाहन्न फेरि कसैले विश्वयुद्ध चलाओस् भनेर, अब म चाहन्न फेरि कसैले विश्वयुद्ध चलाओस् भनेर। मेरो मुख नहेरी नबोली जुत्ता हेरेर बाटो काट्छ ऊ, मेरो मुख नहेरी नबोली जुत्ता हेरेर बाटो काट्छ ऊ। म उसलाई हेरेर मुस्कुराउँछु मेरो सामु फेरि शिर झुकाओस् भनेर, म उसलाई हेरेर मुस्कुराउँछु मेरो सामु फेरि शिर झुकाओस् भनेर। म अझै लागिरहन्छ उसले जुन तारा देखाओस् भनेर, जुनेली रातमा एकपटक मेरो नजिक आओस् भनेर। धन्यवाद। मैले दोस्रो गजल पनि सके। तेस्रो गजल सुनाउँछु मैले। रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि, रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि, रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि। ठेकी भित्रै भित्रै घुम्दो रहेछ जिन्दगी मदानी भएपछि, रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि। ठेकी भित्रै भित्रै घुम्दो रहेछ जिन्दगी मदानी भएपछि। मेरी आमाको काठमाडौँ हेर्ने सपना पुरा भयो, मेरी आमाको काठमाडौँ हेर्ने सपना पुरा भयो। मर्नुभन्दा एक दिन अगाडि उनी बिरामी भएपछि, मर्नुभन्दा एक दिन अगाडि उनी बिरामी भएपछि। रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि। आफू बाँच्न आफ्नो वास्तविक रङ लुकाइरहन्छ उसले, आफू बाँच्न आफ्नो वास्तविक रङ लुकाइरहन्छ, आफू बाँच्न आफ्नो वास्तविक रङ लुकाइरहन्छ। उसले आफूलाई मात्र राम्रो देख्ने बानी भएपछि, उसले आफूलाई मात्र राम्रो देख्ने बानी भएपछि। रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि। युवाहरू सेवा सम्झेर होइन पेसा सम्झेर झन्डा उठाउन थाले, युवाहरू
सेवा सम्झेर होइन पेसा सम्झेर झन्डा उठाउन थाले, राजनीतिबाट नेतालाई राम्रो आम्दानी भएपछि, रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि। अन्तिम शेरमा छु, समय बर्बाद गर्दिन प्रेम पनि सोचेको थिए, समय बर्बाद गर्दिन र गर्दिन प्रेम पनि सोचेको थिए, सकिएन यार मुटुमै बसी आँखाको नानी भएपछि, सकिएन यार मुटुमै बसी आँखाको नानी भएपछि, रुखलाई काठ बनाउन सकिँदैन खरानी भएपछि, ठेकी भित्रै घुम्दो रहेछ जिन्दगी मदानी भएपछि। धन्यवाद। मैले अर्को गजल पनि सुनाएँ। तेर्सो गजल कस्तो छ प्रतिक्रिया दिनु होला। मकै छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ। हजुर नआतिर एकदम समय पर्छ त बिस्तारै एकदम बिस्तारै बाँच्नुपर्छ है। मैले अर्को गजल सुरु गरेँ। तेर्सो गजल। मकै छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, मकै छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, हावाहुरी सहन सकेन भने बोट नै ढल्नुपर्छ। मकै छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, मकै पनि छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, हावाहुरी सहन सकेन भने बोट नै ढल्नुपर्छ। हामी दुखै नगरी सुख खोज्छौँ कसरी मिल्छ, हामी दुखै नगरी सुख खोज्छौँ कसरी मिल्छ, कोइला हिरा बन्न वर्षौँ तापमा बल्नुपर्छ, कोइला हिरा बन्न वर्षौँ तापमा बल्नुपर्छ, मकै पनि छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, हावाहुरी सहन सकेन भने बोट नै ढल्नुपर्छ। चिताको लासले गुनासो गर्दै थियो सुख पाइएन, चिताको लासले गुनासो गर्दै थियो सुख पाइएन, स्वर्गमा पुग्न मरेर मात्र हुँदैन आगोमा जल्नुपर्छ, स्वर्गमा पुग्न मरेर मात्रै हुँदैन आगोमा जल्नुपर्छ, मकै पनि छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, हावाहुरी सहन सकेन भने बोट नै ढल्नुपर्छ। मित्र सम्बन्ध दूरीले होइन मौनताले टुट्छ थाहा छ, मित्र सम्बन्ध दूरीले होइन मौनताले टुट्छ थाहा छ, मित्र सम्बन्ध दूरीले होइन मौनताले टुट्छ थाहा छ, टाढा हुँदा ठिकै छ नजिक हुँदा दुई चार शब्द बोल्नुपर्छ, टाढा हुँदा ठिकै छ नजिक हुँदा दुई चार शब्द बोल्नुपर्छ, मकै पनि छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, हावाहुरी सहन सकेन भने बोट नै ढल्नुपर्छ। पर्खाल बाहिरबाटै देखिन्छन् बाँदरका लस्करहरू, पर्खाल बाहिरबाटै देखिन्छन् बाँदरका लस्करहरू, कहिलेकाहीँ सिंहदरबारको बाटो पैदल चल्नुपर्छ, कहिलेकाहीँ सिंहदरबारको बाटो पैदल चल्नुपर्छ, मकै पनि छरेर उम्रेर हुर्केर मात्रै फल्नुपर्छ, हावाहुरी सहन सकेन भने बोट नै ढल्नुपर्छ। धन्यवाद। मैले तेर्सो गजल पनि सकेँ। धन्यवाद। हामी सुदूर मुसायराको 16औं श्रृङ्खलामा छौँ। 16औं श्रृङ्खला निहालिरहने सम्पूर्ण प्रिय मनहरूमा हार्दिक नमन सँगै साहित्यिक अभिवादन टक्राउँछौँ। हामी सुदूर मुसायराको 16औं श्रृङ्खलामा छौँ। आज हामीसँग नुवाकोटका गजलकार हाल अस्ट्रेलियाबाट जोडिनु भएको छ ईश्वर पौडेलजी हुनुहुन्छ। त्यसै गरी रुकुमबाट पूर्व रुकुमका गजलकार सुभाष गौतमजी हामीसँग हुनुहुन्छ। उहाँहरूका गजल हामीले सुनिरहेका छौँ। हामी तेर्सो चरणमा प्रवेश भएका छौँ। तेर्सो चरण यानि कि अन्तिम चरणमा प्रवेश भएका छौँ। अन्तिम चरणमा तीनवटा गजल वाचनको लागि म एकैछिनमा जोड्छु। त्योभन्दा पहिला हाम्रो सुदूर मुसायराको 17औं श्रृङ्खला कविता विशेष हुनेछ। कविता विशेष श्रृङ्खलामा हामी अर्धखाँचीबाट कवि पर्जलदीपलाई सुन्नेछौँ र अर्का कविको नाम म अन्तिममा भन्नेछु। अहिले तीनवटा गजल वाचन गरिदिन हुन म ईश्वर पौडेलजीलाई अनुरोध गर्छु। हस्, हुन्छ। फेरि पनि धन्यवाद सुदूर मुसायरा परिवार र मदन प्यासीज्यू। म सिधै गजल वाचन गर्छु। यो गजल चाहिँ सिमाना मिचिएको सम्बन्धीको रहेको छ। यहाँ मैले बा भनेर सत्तामा राज्य सत्ताको जिम्मा लिएर बसिरहेका तपाईँ इङ्गित गर्दै लेखेको छु। गजल यसरी सुरु हुन्छ। देश बेचेर बा तिमीलाई के कमाउनु थियो,
देश बेचेर बा तिमीलाई के कमाउनु थियो, देश बेचेर बा तिमीलाई के कमाउनु थियो, होइन भने आँखै अगाडि सिमाना किन मिचियो। देश बेचेर बा तिमीलाई के कमाउनु थियो, होइन भने आँखै अगाडि सिमाना किन मिचियो। छिमेकी पटक पटक प्रहार गरिरहन्छ मेरो आँगनमा छिमेकी। देश बेचेर बा तिमीलाई के कमाउनु थियो, होइन भने आँखै अगाडि सिमाना किन मिचियो। छिमेकी पटक पटक प्रहार गरिरहन्छ मेरो आँगनमा, भन्छ छिमेकीसँग फेरि सुमधुर नाता गाँसियो। छिमेकी पटक पटक प्रहार गरिरहन्छ मेरो आँगनमा र भन्छ छिमेकीसँग फेरि सुमधुर नाता गाँसियो। देश बेचेर बा तिमीलाई के कमाउनु थियो, होइन भने आँखै अगाडि सिमाना किन मिचियो। मलाई गाड्न चिहान मेरै देशभित्र चाहिन्छ, मलाई गाड्न चिहान मेरै देशभित्र चाहिन्छ, मलाई गाड्न चिहान मेरै देशभित्र चाहिन्छ। भन्नुहुन्छ तपाईँ यो सदाको लागि परदेशी हो। मलाई गाड्न चिहान मेरै देशभित्र चाहिन्छ, भन्नुहुन्छ तपाईँ यो सदाको लागि परदेशी हो। फाली मासेर सियो बनाउनेहरूले कहिले बुझेनन्। गजलको अन्तिम शेर। फाली मासेर सियो बनाउनेहरूले कहिले बुझेनन्, फाली मासेर सियो बनाउनेहरूले कहिले बुझेनन्। वास्तविकता बदलिन बस व्यवस्था बदलियो। देश बेचेर बा तिमीलाई के कमाउनु थियो, होइन भने आँखै अगाडि सिमाना किन मिचियो। दोस्रो गजल पनि पहिलो गजल अन्तिम चरणको पहिलो गजल राखेँ। अब दोस्रो गजलतर्फ लाग्छु म। दोस्रो गजल यसरी सुरु हुन्छ। बा हिँड्नु भो निदालमा तमसुक राखेर, बा हिँड्नु भो निदालमा तमसुक राखेर, म हिँडे आँखामा यो मुलुक राखेर। बा हिँड्नु भो निदालमा तमसुक राखेर, म हिँडे आँखामा यो मुलुक राखेर। यसरी कहिल्यै शान्ति आउँदैन भन्दै, यसरी कहिल्यै शान्ति आउँदैन भन्दै भाइ हिँड्यो काँधमा बन्दुक राखेर। बा हिँड्नु भो निदालमा तमसुक राखेर, म हिँडे आँखामा यो मुलुक राखेर। यसरी कहिल्यै शान्ति आउँदैन भन्दै भाइ हिँड्यो काँधमा बन्दुक राखेर। मात्रै मेरी आमा हिँड्छिन् यो संसारभरि, मात्रै मेरी आमा हिँड्छिन् यो संसारभरि, मात्रै मेरी आमा हिँड्छिन् यो संसारभरि। खुसीका लागि अनुहार भावुक राखेर। बा हिँड्नु हो निदालमा तमसुक राखेर, म हिँडे आँखामा यो मुलुक राखेर। अस्ति बहिनी भन्दै थियो आज बिहे भएछ, अस्ति बहिनी भन्दै थियो आज बिहे भएछ, अस्ति बहिनी भन्दै थियो आज बिहे भएछ। कोही बोल्दैनन् हजुर बोलीमा तुक राखेर। बा हिँड्नु हो निदालमा तमसुक राखेर, म हिँडे आँखामा यो मुलुक राखेर। यसरी कहिल्यै शान्ति आउँदैन भन्दै भाइ हिँड्यो काँधमा बन्दुक राखेर। धेरै धेरै धन्यवाद। दोस्रो गजल पनि सकियो अन्तिम चरणको। सिधै म तेस्रो गजल सुनाउनतर्फ लाग्दैछु। तेस्रो गजल यसरी सुरु हुन्छ। धमाधम युवाहरूको जवानी बेचेको हो स्वीकार गर, धमाधम युवाहरूको जवानी बेचेको हो स्वीकार गर, धमाधम युवाहरूको जवानी बेचेको हो स्वीकार गर। सरकार तिमीले राजधानी बेचेको हो स्वीकार गर, धमाधम युवाहरूको जवानी बेचेको हो स्वीकार गर। सरकार तिमीले राहदानी बेचेको हो स्वीकार गर। तिमी अभाव तिमी गरिबी तिमी पैसा सबै मिलेर, तिमी अभाव तिमी गरिबी तिमी पैसा सबै मिलेर, तिमी अभाव तिमी गरिबी तिमी पैसा सबै मिलेर। यी परदेशीका सुनौलो बिहानी बेचेको हो स्वीकार गर। तिमी अभाव तिमी गरिबी तिमी पैसा सबै मिलेर, यी परदेशीका सुनौलो बिहानी बेचेको हो स्वीकार गर। सरकार तिमीले राहदानी बेचेको हो स्वीकार गर। जिन्दगी जिन्दगी जस्तै बनाउनु पर्छ भन्दै ए परदेशी, जिन्दगी जस्तै बनाउनु पर्छ भन्दै ए परदेशी, जिन्दगी जस्तै बनाउनु पर्छ भन्दै ए परदेशी। रहरहरूलाई बनाई खरानी बेचेको हो स्वीकार गर। जिन्दगी जस्तै बनाउनु पर्छ भन्दै ए परदेशी, जिन्दगी जस्तै बनाउनु छ भन्दै ए परदेशी। रहरहरूलाई बनाई खरानी बेचेको हो स्वीकार गर। सरकार तिमीले राहदानी बेचेको हो स्वीकार गर। भोकाहरूले पेट भर्न मूर्ति चोरेर मन्दिरबाट। शेर सुन्नुहोला, अन्तिम शेर पनि हो यो। भोकाहरूले पेट भर्न मूर्ति चोरेर मन्दिरबाट, भोकाहरूले पेट भर्न मूर्ति चोरेर मन्दिरबाट। गर्दै गर्दै आत्मग्लानी बेचेको स्वीकार गर। क्या बात, क्या बात। भोकाहरूले पेट भर्न मूर्ति चोरेर मन्दिरबाट, गर्दै गर्दै आत्मग्लानी बेचेको हो स्वीकार गर। सरकार तिमीले राहदानी बेचेको स्वीकार गर। धमाधम युवाहरूको जवानी बेचेको स्वीकार गर। धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। हामी अन्तिम चरणका 3वटा गजल वाचनको लागि सुभाष गौतमजीलाई अनुरोध गर्छु। सुभाषजी 3वटा गजल। हस्, फेरि पनि नमस्कार। मेरो चाहिँ लाइन गएर फेरि आयो कि अहिले, म गजल सुरु गर्छु। ल जाओस् 3वटा गजल है। ल, प्रत्येक यात्रामा किन सम्झौता हुन्छ। प्रत्येक यात्रामा किन सम्झौता हुन्छ, आमा भन्नुहुन्छ ढुङ्गामा देउता हुन्छ। प्रत्येक यात्रामा किन सम्झौता हुन्छ, आमा भन्नुहुन्छ ढुङ्गामा देउता हुन्छ। म मान्दिनँ यी किम्वदन्ती कहानीहरू, म मान्दिनँ यी किम्वदन्ती कहानीहरू, म मान्दिनँ यी किम्वदन्ती कहानीहरू। भए पनि तयार भगवान एउटा हुन्छ, भए पनि तयार भगवान एउटा हुन्छ। प्रत्येक यात्रामा किन सम्झौता हुन्छ, आमा भन्नुहुन्छ ढुङ्गामा देउता हुन्छ। कतै दुई बहिनी एउटैको पहिला गए, कतै दुई बहिनी एउटैको पहिला गए, अब दिदी बहिनी। कतै दुई बहिनी एउटैको पहिला गए, अब दिदी बहिनीको नाता सौता हुन्छ। प्रत्येक यात्रामा सम्झौता हुन्छ, आमा। कतै दुई बहिनी एउटैको पहिला गए, कतै दुई बहिनी एउटा पहिला गए, अब दिदी बहिनीको नाता सौता हुन्छ, अब दिदी बहिनीको नाता सौता हुन्छ। प्रत्येक यात्रामा किन सम्झौता हुन्छ, आमा भन्नुहुन्छ ढुङ्गामा देउता हुन्छ। म मान्दिनँ यी किम्वदन्तीहरू, भए पनि तयार भगवान एउटा हुन्छ। यहाँ सधैँ मन्त्रीको तलब भत्ता सुविधा बढिरहन्छ, यहाँ सधैँ मन्त्रीको तलब भत्ता सुविधा बढिरहन्छ। शिक्षक कर्मचारीको झन् कटौता हुन्छ, यहाँ सधैँ शिक्षक कर्मचारीको झन् कटौता हुन्छ। प्रत्येक यात्रामा किन सम्झौता हुन्छ, आमा भन्नुहुन्छ ढुङ्गामा देउता हुन्छ। अन्तिम शेरमा छु। खोलाको राम्रो ढुङ्गा कतै सुख पाउँदैन, खोलाको राम्रो ढुङ्गा कतै सुख। सुभाषजी सुभाषजीको नेट समस्या हो। हेलो, मधु सर लाइन फेरि आयो। म जाओस् ल, लडेर जित्छु सिक्छु हार्दिन, आफ्नै खुट्टामा उभिन सक्छु। लडेर जित्छु सिक्छु हार्दिन, आफ्नै खुट्टामा उभिन सक्छु। कोइला हुँ कालो छु भोलि हिरा बनेर चम्किन सक्छु। लडेर जित्छु सिक्छु हार्दिन, आफ्नै खुट्टामा उभिन सक्छु। कोइला हुँ कालो छु भोलि हिरा बनेर चम्किन सक्छु। मेरो लागि चुरोट जस्तै हस् त साथी औकातमा बस, मेरो लागि चुरोट जस्तै हस् त साथी औकातमा बस। आफै सल्काएर चुम्बन गरेर खुट्टाले किल्चिन सक्छु, आफै सल्काएर चुम्बन गरेर खुट्टाले किल्चिन सक्छु। लडेर जित्छु सिक्छु हार्दिन, आफ्नै खुट्टामा उभिन सक्छु। नहे प साउनी उधारो धेरै भयो भट्टीमा, उधारो धेरै भयो भनेर नहे प साउनी भट्टीमा, उधारो धेरै भयो भनेर नहे प साउनी उधारो धेरै भयो भनेर। बोतलमा जवानी देऊ तिम्रो बुढोनी बन्दिन सक्छु, बोतलमा जवानी देऊ तिम्रो बुढोनी बन्दिन सक्छु। लडेर जित्छु सिक्छु हार्दिन, आफ्नै खुट्टामा उभिन सक्छु। कोइला हुँ कालो छु भोलि हिरा बनेर चम्किन सक्छु। मलाई माया गरेर दुश्मनले उपहार दिएको नसोच्नु, मलाई माया गरेर दुश्मनले उपहार दिएको नसोच्नु। आफू बलियो हुन झन् दुश्मनलाई सम्झिन सक्छु, आफू झन् बलियो हुन दुश्मनलाई सम्झिन सक्छु। लडेर जित्छु सिक्छु हार्दिन, आफ्नै खुट्टामा उभिन सक्छु। कोइला हुँ कालो छु हिरा बनेर चम्किन सक्छु। मूर्खहरू सधैँ खरको छानोमा बसेर मसँग नजिस्क, मूर्खहरू सधैँ खरको छानोमा बसेर मसँग नजिस्क। मूर्खहरू सधैँ खरको छानोमा बसेर मसँग नजिस्क। म आगो हुँ तिम्रो घरभरि सल्किन सक्छु,
म आगो हुँ तिम्रो घरभरि छल्किन सक्छु, लडेर जित्छु सिक्छु हार्दिन आफ्नै खुट्टामा उभिन सक्छु, कोइला हुँ कालो छु भोलि हिरा बनेर चम्किन सक्छु। धन्यवाद। मैले दोस्रो गजल पनि सकाएँ। के छ मेरो आवाज सुनिरहनु अन्तिम भएको छ गजल कि के छ? सुनिरहेका छौँ ल, जाओस् अन्तिम गजल। ल मैले अन्तिम गजल सुनाएँ। अब आगोको घाउलाई आगोले सेक्नुपर्छ, अब आगोको घाउलाई आगोले सेक्नुपर्छ, यहाँ बाँच्नु मात्र पर्छ यार, के देख्नुपर्छ। क्या अब बात। आगोको घाउलाई आगोले सेक्नुपर्छ, यहाँ बाँच्नु मात्र पर्छ यार, के देख्नुपर्छ। मौनता मित्रता भित्रको दुश्मनी महँगो पर्ला, मौनता मित्रता भित्रको दुश्मनी महँगो पर्ला, उसले एक दिन मेरो अगाडि घुँडा टेक्नुपर्छ। मौनता मित्रता भित्रको दुश्मनी महँगो पर्ला, उसले एक दिन मेरो अगाडि घुँडा टेक्नुपर्छ। कल्पना गरिसके मैले कारागारसम्मको यात्रा, कल्पना गरिसके मैले कारागारसम्मको यात्रा, कल्पना गरिसके मैले कारागारसम्मको यात्रा। बोलीले मान्दैन भने उसलाई गोली ठोक्नुपर्छ, बोलीले मानेन भने उसलाई गोली ठोक्नुपर्छ। अब आगोको घाउलाई आगोले सेक्नुपर्छ, यहाँ बाँच्नु मात्र पर्छ यार, के देख्नुपर्छ। सरकार हाम्रो लागि सिमाना भाइरस अवसर हो, सरकार हाम्रो लागि सिमाना भाइरस अवसर हो, देशका युवा विदेशमा बेचिनबाट रोक्नुपर्छ। सरकार हाम्रो लागि सिमाना भाइरस अवसर हो, देशका युवा विदेशमा बेचिनबाट रोक्नुपर्छ। अब आगोको घाउलाई आगोले सेक्नुपर्छ, यहाँ बाँच्नु मात्र पर्छ यार, के देख्नुपर्छ। माया संसार हो या बेकार हो बहस गर्दिन म, माया संसार हो या बेकार हो बहस गर्दिन म। अझै उसैलाई सम्झिएर गजल लेख्नुपर्छ, अझै उसैलाई सम्झिएर गजल लेख्नुपर्छ। आगोको घाउलाई आगोले सेक्नुपर्छ, यहाँ बाँच्नु मात्र पर्छ यार, के देख्नुपर्छ। कल्पना गरिसके मैले कारागारसम्मको यात्रा, बोलीले मानेन भने उसलाई गोली ठोक्नुपर्छ। धन्यवाद। मैले अन्तिम गजल पनि सुनाएँ। हुन्छ, धन्यवाद। हामी लगभग अन्तिमतिर छौँ, अन्तिम भन्दा पनि अन्तिममै छौँ। हामीले पहिलो चरणका 3 गजल, दोस्रो चरणका 3 गजल र अन्तिम चरणका 3 गजल सुन्यौँ। हामीसँग जोडिएर गजल वाचन गरिदिनु भयो नुवाकोट जन्मथलो, हाल अस्ट्रेलियाबाट हामीसँग जोडिनु भयो ईश्वर पौडेलजी। हामी हार्दिक आभार छौँ तपाईँप्रति। सुदूर मुसायरा परिवार तपाईँलाई सम्झिरहनेछ। धेरै धेरै धन्यवाद यो अवसरको लागि। सुदूर मुसायरा परिवारप्रति एकदमै आभारी छु। त्यसै मदन प्यासीज्यू, गजल मुसायरा परिवारलाई पनि यतिखेर सम्झिन चाहन्छु। सामाजिक सञ्जालभरि शुभकामना दिनुहुने मेरा प्रियजनहरूमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यो अवसरको लागि। आगामी दिनमा पनि सम्झिँदै गर्नुहोला भन्ने आशा व्यक्त गर्न चाहन्छु। हस्, हुन्छ। सुभाषज्यू, तपाईँलाई पनि सुदूर मुसायरा परिवारले सम्झिनेछ। हामीलाई समय दिनुभयो, हामीसँग जोडिनुभयो, मिठा गजल वाचन गर्नुभयो, त्यसको लागि हामी आभारी छौँ। हजुर, सुदूर मुसायरा परिवारलाई र तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। अब यो लाइनले कति साथ दियो, यहाँ लाइन जाँदै आउँदै गरिरहेको थियो र अहिलेसम्म सुनेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। सुदूर मुसायराको 16औं श्रृङ्खलामा आज हामीले नुवाकोटका गजलकार हाल अस्ट्रेलियाबाट जोडिनुभयो ईश्वर पौडेलजीलाई सुन्यौँ। त्यसै गरी रुकुमबाट गजलकार सुभाष गौतमजीलाई सुन्यौँ। आगामी श्रृङ्खला 17औं श्रृङ्खला कविता विशेष श्रृङ्खला हुनेछ। 17औं श्रृङ्खलाको ब्यानर केही दिनमै आउट गर्नेछौँ। सुदूर मुसायरलाई माया गरिदिनु होला, हामीसँगै रहनुहोला, हामीसँग जोडिएर प्रत्यक्ष लाइभमा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण प्रिय मनहरूमा हार्दिक नमनसँगै आजलाई हामी ओझेलिन्छौँ। नमस्कार।